रेखाँची जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर छ धातीबाङमा रहेको धातीबाङ स्वास्थ्य चौकी पोषण मैत्री घोषणा भएको छ। जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइरालाले अर्घाखाँची जिल्लाकै पहिलो स्वास्थ्य संस्था घोषणा गर्नुभएको हो। धातीबाङबाट सुरु भएको पोषण मैत्री गाउँपालिका नगरपालिका सहित अर्घाखाँचीलाई नै पोषण मैत्री जिल्ला घोषणा गर्ने जिल्ला समन्वय समितिका प्रमुख कोइरालाले बताउनु भयो। अर्घाखाँचीलाई बालमैत्री जिल्लाको रूपमा पनि अगाडि बढाउने योजना रहेको उहाँले बताउनु भएको छ। पोषण मैत्री स्वास्थ्य संस्था पोषणका लागि पोषण सम्बन्धी धातीबाङ प्रतिबद्धता पत्र 2079 गरेको 16 सूचकहरूमा आधारित रही गरेको प्रतिबद्धता अनुसार घोषणा गरिएको हो। वडाको स्वास्थ्य चौकीमा पोषण कर्नरको स्थापना, पोषण सम्बन्धी विभिन्न सूचनामूलक पोस्टहरू स्वास्थ्य संस्थामा प्रदर्शन, हरेक स्वास्थ्य संस्थाको 24 महिनासम्मका बालबालिकाको नियमित वृद्धि अनुगमन गरेको 95%भन्दा माथि भएको लगायत 16 सूचकले पूर्णता पाएसँगै घोषणा गरिएको हो। नागरिक बडापत्रमा पोषण कार्यक्रम समावेश हुनुपर्ने र अभिलेख तथा प्रतिवेदन तोकिएको बमोजिम भएसँगै धातीबाङ स्वास्थ्य चौकीले 16 सूचक तथा 10 मापदण्ड पुरा गरे पोषण मैत्री स्वास्थ्य संस्था घोषणाका लागि योग्य भएकोले घोषणा गर्न अनुमति गाउँपालिकाले दिएको हो। पाणिनी गाउँपालिकामा आगामी 2082 असार मसान्तसम्म सबैवटाका स्वास्थ्य संस्थाहरू पोषण मैत्री बनाउनका लागि गाउँपालिकाले नीति तथा कार्यक्रम र बजेट विनियोजन गरेको जनाएको छ। स्वास्थ्य चौकीका इन्चार्ज लगायत अन्य स्वास्थ्यकर्मी साथीहरू त्यो कार्यमा अनुरोध पठिनुभयो र अझ बढी धन्यवादका पात्र स्वयंसेविका दिदीबहिनीहरू जसले यो 16 सूचकहरू र मापदण्ड पुरा गर्नको लागि सेवाग्राहीहरूलाई सेवा दिने लिने ठाउँसम्म पुर्याउनको लागि जुन अनुरोध घोषित गर्नुभयो र सेवा लिन इच्छुक तपाईँ महिला दिदीबहिनीहरू